पोखराकी विष्णु बरालको रूपन्देहीमा बिहे भयो। बिहे भएको 27 दिनमा नै विष्णु झुन्डिएको अवस्थामा मृत भेटिन्। मृत भेटिसके पछाडि माइती पक्षले विभिन्न खालका आशंकाहरू गरे। विष्णुका श्रीमान र सासुका कारणले यो घटना घटेको हो भन्ने निर्णयमा पुगे। विष्णु के कारणले झुन्ड्यो भन्ने त थाहा भएन, तर माइतीलाई लाग्यो कि दाइजोका कारणले विष्णुले आत्महत्या गर्नु पर्यो अथवा विष्णुलाई जबरजस्ती झुन्डिन बाध्य पारियो। अहिले चाहिँ हामी विष्णु बरालको परिवार फेरि पनि त्यो दाइजो जबकि उनीहरूको आमा छोरा 9 लाख रुपियाँ धरौटीमा निस्किए त्यस पछाडि विष्णुका लागि दिएको सामानको कुनै महत्त्व हुँदैन बरु सहयोग गर्छौँ कतै भनेर भनिरहँदाखेरि उनीहरू गएर अहिले सामान पनि दाइजो पनि फिर्ता ल्याएका छन्। यसलाई हेर्नुहोस्, अब यति बेला चाहिँ धेरैले त्यही चाहनुहुन्थ्यो होइन दाइजो फिर्ता होस् भन्ने। दाइजो फिर्ता पनि लिनुभयो तपाईँहरूले अन्तिममा है। यो चाहिँ तपाईँहरूले खासमा दाइजो फिर्ता लिनुपर्छ, दाइजो फिर्ता लिने हो भन्ने कुरा चाहिँ कसरी सोच्नुभयो अथवा कसरी त्यो कार्य अगाडि बढाउनु भयो? दाइजो त छोरीलाई दिएको बाबु, अब छोरी नै नबसे अब कसलाई दिने र, न त त्यहाँ छोरीको केही चिनो छ न केही छ, अब हाम्रो कुनै सम्बन्धै नभएपछि त बाहिर त्यो फाल्टुलाई लगेर के दिइ भयो र हाम्रो छोरीतिर पो छोरीलाई भनेर दिएको, अब त्यसलाई त कुन छोडेर नि के अर्थ भयो र भनेर ल्याइयो बाबु। तपाईँ जानु भएन नि आमा है दाइजो लिन जाने बेला? अब त्यो घर देख्दा नै तपाईँलाई धेरै कुराहरूको याद आउँछ, छोरीको याद आउँछ। जानु मन लागेन, जानु मन लागेन है। अझै पनि तपाईँलाई झल्झल्दी छोरीकै याद आउँछ होला? किन नआउँछ र बाबु? आमा दाइजो तपाईँहरूले अब के गर्नुहुन्छ भन्ने कुराहरू धेरैले भन्नुभएको छ। तपाईँले घरमा त दाइजो ल्याउनु भएन, सायद छोरीको याद आउँछ झल्को आउँछ भनेर पनि हो कि, किन ल्याउनु भएन आमा? अब के गर्ने र बाबु, अब एउटी नभए नि ती तिनटी छन् अझै, अब यिनैले जे जे हुन्छ त्यही त्यही अब मन लागेको चिज चलाउँछन्, मन नलागेको चिज अब कुनै चाहिँ अब त्यस्तै उसमा लगेर आश्रममा लगेर दिउँला नि भन्ने सोच छ बाबु। जस्तो गरिब दुखीहरूलाई दान दिने भन्ने विचार गर्नुभएको छ आमा? दान त के दान भयो र बाबु, अब त्यो उसलाई दिएको ल्याएर अब भने नि कसले लाउने त नि, लाउने मान्छे पाए अब त्यस्तै आश्रममा, अब आश्रमहरूमा लगेर दिने। हजुर हजुर, त्यो त एकदम राम्रो कुरा गर्नुभयो तपाईँले होइन। गरिब दुखीहरूलाई दिँदा अझ राम्रो हुन्छ, त्यो चिज फाल्नुभन्दा जलाउनुभन्दा होइन त आमा? हजुर, उहाँ जलाइदिने भनेको बाबु, मैले त उता बिहामा राखेको लुगा पनि झिकेर जलाइदिया हो, सबै जलाइदिने भनेको मेरी छोरीलाई दिएको त त्यसको घर नै रहन नदिने भन्ने सोच गरेको के अरे बाबु। सबै चिजहरू दिएका छन् अहिले, कपडाहरूदेखि लिएर सबै चिजहरू। हाम्रो जुन यता बहिनीले जुन हामीले त बिहामा राखेको जुन बहिनी लगाएर गएको कपडा मात्रै हो, अनि हामीले उता बहिनीले बाँध्न पर्ने साडीहरू, अब हाम्रो 17 जनालाई साडी मगाउनु भएको थियो, त्यो साडी 23 जनालाई त्यही छैन, जुन हाम्रो बाँध्न पर्ने बाहिर जाने साडी हाम्रो 17 जनालाई थियो, त्यो दिनु कतिजनालाई दिनुभयो थाहा छैन, हामीले हेरेको नि छैन। जुन अब त्यो घरमा बिहामा नआउनु भएर साडी फिर्ताको त्यो दिनुभएको, र जुन मेरो बहिनीले बिहामा लगाएको कपडा जुन लगाएर गएको कपडा, मेरो बहिनीको यताबाट गएको सामान मात्रै, उतामा बिहामा तिनीहरूले बहिनीले राखेको कुनै पनि सामान राख्दै छैन यहाँ। मैले चाहिँ भनेको तिनीहरूले राखेको सामान पनि बहिनीले युज गरेको त जलाउनु पर्यो होइन, त्यसको सुन राखे पनि भनेको अब उसले दिने, अब सायद अब माया भएको रहेछ, तँ दुई चारवटा साडीको पनि त त्यसले युज गर्थेन राखिन्थिने दिन्थिन् त उसले हालेको नि मेरो बहिनीलाई, तर त्यो मैले उताबाट राखेको साडी चाहिँ त्यहीँ जलाउनु, त्यसले ल्याएको साडी किन आश्रममा लगिदिनु, हामी हाम्रै छ हाम्रो बहिनीको हाम्रो तिमीलाई भन्थ्यो, उताबाट राखेको चाहिँ केही पनि दिएन, जति पनि सामान फिर्ता गरेको बहिनीले लगाएरको अनि त्यो बिहाको हो। अब बहिनीले लगाएका ती सामानहरू फिर्ता भएका छन्, अब ती सामानहरू के गर्नुहुन्छ तपाईँहरू? अब कुनै दुखी दुखी गरिबीहरूलाई जुन भन्छ वृद्धाश्रममा लगेर दिने विचार छ, अब के छ हेरेको पनि छैन, अब कस्तो सुहाउँछ, अब सामानहरू नि हामीले भइदिने भनेको, अब यत्रो यत्रो सामान वृद्धाश्रममा लगेर दिँदा पनि ठिक होला जस्तो लागेन, बरु जति मूल्य पर्छ बरु बेच्ने, अनि त्यो पैसा बरु बहिनीकै नाउँमा कुनै बहिनीको तिथि आउँछ कुनै त्यस्तो दिन पारेर बहिनीको नामबाट दिने, यो सामानहरू हामीले कुनै उसमा लगेर राखे पनि हामी यसै राख्ने भिन्न के, अब वृद्धाश्रममा यत्रो यत्रो सामान एउटा त्यत्रो घरमा सजिएको छ, आश्रम भनेको त दुःखी
छोरी बस्ने ठाउँ हो नि त, यो सामान उहाँहरूलाई लगेर कुनै उचित ठानिन्न, त्यही भएर जति पर्छ त्यो पैसाले उहाँलाई केही सहयोग हुन्छ यो एजेन्सीले भन्दा त, त्यही भएर हामीले सामानै सामान सकेसम्म सामान बेचेर त्यो पैसाले गरिब दुखीलाई दान गर्ने भन्नुभयो, त्यो विचार छ क्या हाम्रो, सामानै लगेर दिनु भन्दा बरु त्यो बेचेको पैसा जति आउँछ त्यति पैसै दान गरिदिनु भन्ने हाम्रो विचार छ, चेन्ज चाहिँ नदिने उहाँहरूलाई पनि यो लगेर केही अझैसम्म केही सोचिसक्नु भएको छैन, सोचेको छैन, अहिले चाहिँ हामीले एक ठाउँमा राखेको छौँ कुठा खोजेर, अब त्यो चाहिँ अब यताउति कुरा गर्दैछौँ, अब अरूसँग पनि सल्लाह लिन्छौँ, अब सामान्य दिँदा ठिक हुन्छ कि हामीलाई अब यो बेचेर पैसा दिनुहुन्छ, अब हामी हेर्दा ठुलाहरूसँग पनि कुरा गर्दैछौँ, अहिलेसम्म सामानले नि कुनै निधै नभइकन हामी गएको, त्यही पनि अब यदि यदि तिनीहरूले हामीलाई अब क्षतिपूर्ति सामानको दियो भनेदेखि हामीलाई सजिलो हुन्थ्यो, त्यो पैसा हामीले ल्याउन हामीलाई चलाउनु त होइन, अब हामीले उतिखेर नै हामीले बिजासँग लगेर दिन्थ्यौँ, ल्याउँथेनौँ, एजेन्सी लगेपछि त त्यत्तिकै लगेर कुनैलाई पनि खबर नगरी लाओ भन्ने कुरो भएन, अब त्यो पनि आसो भने बुझ्छौँ, सामानै दिए पनि ठिकै छ दिनु राख्छौँ भन्छन् कि या होइन एजेन्सी ठिक एजेन्सी अन्त हामीलाई यसको बेचे नगरिदिनु भन्नुहुन्छ, त्यो पनि हामी आसो भने बुझ्छौँ, अनि त्यही विचार गरेछौँ, म त्यो घर राख्ने ल्याउने त्यो सोच चाहिँ छैन अहिले, जस्तो उहाँहरू अहिले हिरासतबाट रिहा हुनुभयो होइन, थुन्छेक बस भयो होइन, अब बाहिरै बसेर मुद्दा लड्न पर्ने जुन एउटा सुविधा अदालतले दियो उहाँहरूलाई, तर धरौटी चाहिँ अहिले धेरै नै लिएको छ होइन, यो हिसाबले पनि तपाईँहरूलाई के लाग्छ, अब न्याय पाउने आश चाहिँ अलिकति छ मनमा आमा? अब हामीलाई त थाहा नै केही पनि छैन बाबु, धेरै राखेर न्याय पाइन्छ, थोरै राखेर न्याय पाइन्छ कि भन्ने हामी कहिले परेको नि भइएन, अब हामीलाई थाहा पनि छैन, अब हामीले सोद्धाखेरि अब उहाँ वकिल साहबहरूसित अब उहाँहरूसित पुलिस अफिसमा सोद्धाखेरि होइन अब धरौटी राम्रै छ केही सोच्नुभएछ न्यायाधीश साहबले हजुरहरूको हुन्छ नि अब भन्ने कुरा गर्नुभएछ, त्यो त हामीलाई केही थाहा छैन बाबु, धेरै धरौटी राखे न्याय हुने र थोरै धरौटी राखे अब न्याय हुने भन्ने कुरो त निक्लेर घर बसेको छ, अब त्यसलाई अब के नै भएर हुन त, अब मेरी छोरी गई अब न्याय त खोइ के पाइयो र, तैपनि अब विचार गरौँ के कस्तो हुन्छ कहिलेसम्म हुन्छ हेर्दै जाऊँ, न्याय पाइयो भनौँ ल पाएपछि, अब अहिले त के पाइन्छ भन्ने रहने बाबु, के पाइएला के नपाइएला के हो नियम के छ, अब घरबाट ल उसले यदि मारेकै होइन रहेछ भने पनि उसको घरबाट लास त निक्लो नि, यसै खुसीले गर मान्छे गर पासो पनि लाइँदैन, यसै गर पनि मरिँदैन, त्यसले केही न केही त पारेको छ नि, मर्न पनि बाध्य नपारी त मर्ने मान्छे त जहाँ गएर नि मर्छ नि, कसैको घरभित्र पुगेर त्यति खुसी भएर त्यस्तो सामान उसैले रोजेर उसले चाहेको सामान हो बाबु, मैले यो दिन्छु भन्न पनि पाइनँ क्या, यो भन्नुभएको थियो भान्जाले यस्तो यस्तो सामान रोजेर कान्छी भनेर भान्जाले भन्नुभयो, तर उसलाई उही चाहिने चान्चुन चिजमा उसको आँखै नलाग्ने त्यस्तो भयो बाबु, अब आज यस्तो भयो खोइ के पाइन्छ, ज्यान त गयो, निया चाहिँ अब भयो न्यायाधीशले के गराउनुहुन्छ भोलि नै थाहा हुन्छ बाबु, अहिले त अब भन्न सकिए त दिदीतिर है, जस्तो बहिनीले नै हो सबै दाइजोका सामानहरू किनेको, अथवा केही थप घर चाहिँ उता घरतिरबाट पनि भन्नुभएको थियो यस्तो यस्तो चिजहरू ल्याउनु अथवा यो नल्याउनु भनेर, के थियो अब जस्तो अलिकति यो घटनालाई हेर्दा फेरि कतै दाइजोको कारणले यो घटना घट्यो कि भनेर धेरै हामी सर्वसाधारणले यो शङ्का गरेको विषय भएर भएको कारणले पनि यो सोधेँ मैले। बहिनी चाहिँ पहिले के भन्थ्यो भने फोनमा कुरा हुँदाखेरि त्यो जो केटाको मम्मीले उसको प्रदीपको रुम देखाउँदै त्यो जुन हिजो हामीले सोफा निकालेको सिटिङ रुम देखाउँदै खाली छ यो रुम भनेर भन्नुहुन्थ्यो अरे, कुरा गरेर भिडियो कल गरेर सबै देखाउनुहुन्थ्यो अरे, अनि उसको किचनमा चाहिँ त्यो जुन अब हाम्रो यो दिनुपर्ने ठाउँमा एउटा दिइसकेपछि फ्रिज र हाम्रो डाइनिङ टेबल हुन्थ्यो त्यो चाहिँ छ भनेर उसले भिडियो कलमा देखाउने, जुन नभएको सामान चाहिँ त्यो ले भन्ने जस्तो हुँदो रहेछ, अनि त्यति नै नभनेको भए पनि एउटा कोठाको सामान त त्यो घरलाई भन्दा पनि बहिनीलाईको भए पनि दिन्थ्यो, अरू कुरा चाहिँ हाम्रो खुसी हुन्थ्यो भने एउटा कोठाको सामान चाहिँ अब हामीले हाम्रो बहिनीलाई दिन्थ्यो, एउटा खाट दराज भन्ने कुरा त सामानले जसले पनि दिन्छ कि यो करकापमा होइन, यो चाहिँ अब देखाउन चाहिँ देखाउनुहुन्छ, यदि उहाँले नदेखाएको भए पनि हामीले बहिनीलाई दिन्थ्यौँ, अनि जस्तै उहाँ कोठाको सामान किनेर आइसकेपछि पनि उताबाट फोन गरेकै भएछ भने अब एउटा वासिङ मिसिन अब उसको उसले खोजेको अब फ्रिजको छैन अरू सामान फ्रिज र डाइनिङ टेबल नबसी त्यसको ठाउँमा वासिङ मिसिन र टिभी राख भन्ने कुरा भएछ, त्यो चाहिँ दिएको तिन दिन अगाडि मात्रै यो कुरा आयो, तिन दिन अगाडि पनि हामीले किन्न नभ्याउने भएर हामीले फेरि यतैबाट पैसा ट्रान्सफर गरेर उता दाइले किनिदिनु भएको, यो वासिङ मिसिन टिभी
अनि यो जुन यो ठुला बा ठुली आमालाई आमा चाहिँले त एकदमै खोजी कियो बाबु, आमा चाहिँले त त्यसले उ ल्याउँदिन, अब सोफा ल्याउँदिन, अब म जस्तो भिखारीको छोरी यजाबि केही ल्याउँदिन, केटी मात्रै देखेर अब हामीले चाहेका पनि यसले चाहिँ केही ल्याउँदिन भन्ने सोच गरिरहेछ। आमा चाहिँले भने यी प्रदीपको कोठा खाली छ, बैठक रुममा ऊ छैन, सोफा छैन, दराज छैन, पलाङ छैन, केही छैन, हामीले केही सामान किन्न बिहा छैन, हामी घर बनाउँदैछौँ विनिता विनिता यस्तो छ विनिता हर बखत हो के बाबु हर बखत। बरु केटाले भने वासिङ मिसिन भनेपछि तिम्रोलाई भयो नि सुख हुन्छ भने भन्न कसरी मागे बाबु, मलाई त थाहा भएन। तर चाहिँ मम्मी प्रदीपले त वासिङ मिसिन र एउटा टिभी राख न भनेर भन्नुभएको छ भन्यो। अनि मैले भने तेरो प्रदीपको अलिकति दिमाग भएको मान्छे हुन्छ भने घरमा बाउ छैन दाजुभाइ छैन त्यही पनि मम्मीले कसरी दिनुभयो होला भनेर नसोच्ने प्रदीपलाई अझै मिसिन र फ्रिज चाहियो अरे ए टिभी चाहियो अरे भने अनि ऊ चाहिँ अलि कस्तो मन दुखा चाहिँ गरी नकराइबसी फेरि अर्को त्यो बसन्त दिदी चाहिँलाई फोन गरिचे दिदी हेर्न मम्मीले त यस्तो भन्नुहुन्छ खालि भनेर भन्छ। फेरि ऊ छोरीले मम्मी त्यस्तो नभन्नु न अब फ्रिज भएन डाइनिङ टेबल दिएन त्यसको भाग भएन यो मिसिन राखिदिनु न मम्मी मिसिन र टिभी भएको भनेको भएर मैले ल त नि भनेर मेरो त दिन मन पनि थिएन कि बाबु गतिलो मान्छेले त कसैले पनि यो सामान ले त्यो सामान ले यस्तो ल्याउनु पर्छ त्यस्तो ल्याउनु पर्छ कोठा खाली देखाउने कि बैठक कोठा खाली देखाउने त गर्दैन नि त बाबु उसलाई मान्छे चाहिने मान्छेले त ल तिमी एकदम सुस्त छौ तिमी टाठी छौ पढे लेखेकी छौ तिमी जस्तो मान्छे मेरो घरमा आइसके पछाडि जे चाहिएको कुरा अब यदि धन भए हामीसित छ नभए पनि चाहियो भने आवश्यक अनुसार किनौँला बिनी त भन्न पर्ने ठाउँमा बजै चाहिँले पनि यो लिएर तोले भन्ने उसले केटा चाहिँले पनि मिसिन र उसले टिभीले भन्ने गरेको बाबु। अब उसको अझै आमाको त अझै धेरै नै रहेछ क्या माग उसको भएको त्यो पाँचवटा दाजुभाइलाई नै सुन उसको अब त्यो अर्को कान्छा बाजेलाई नै सुन सबैलाई फुपूहरूलाई पनि सुन खोजेको रहेछ। मेरो त चलन चल्ती अनुसार बाबु मैले त भएर होइन कि दुनियाँको लागि मेरा छोरी नझुकुन् कसैको अगाडि भने नि सानो त कट्टु समाएर आकी त हो नि त यसै मेरो छोरो देखेर आकी त हो नि नभनुन् छरछिमेकी ओलतिर पोल्तिरकाले नभनुन् भनेर मैले सङ्घर्ष गरेर मेरा छोरीलाई कसैको अगाडि नझुकाउनु भनेर मैले गरेको बाबु धन भएर पनि होइन आज ज्यानै खाइदिए खाना चाहिँ यदि तिमीले नमारेका भए तिमीले बाध्य पारेको हो के चाहिँ गरेर के चाहिँ भएर के भनेर तर त्यो छिपाएको छ पुलिसले पनि तिनीहरूले पनि मलाई यो चिज भयो भने अहिलेसम्म मैले थाहा पाएकी छैन यो चिज भएर तेरी छोरीले यसो गरिकियो पनि मैले मारेको पनि भनेको पनि छैन यो चिज भएर तेरी छोरी मरिकियो भनेको पनि छैन कि बाबु त्यो अपराधीको जातले मारेर मारेकै हो। अब अरू त के नै भन्नु र बाबु अब हुन चाहिँ बजैको त एक नम्बर हो के यो यो खेल त यसका फुपुलेर त बजै चाहिँले खेलेकै हुन् जस्तो लाग्छ कि मलाई अझै पनि न्यायाधीशले निकाल्नु भयो र पनि धरौटीमा पनि तर यो खेल खेलेकै हो तिनीहरूलाई अलिकति डर देखाएर ऊ नगरेको भएर तिनीले नभनेका हुन् कि जस्तो लाग्छ बाबु मलाई। जस्तो पछिबाट बिहे भइसकेपछि पनि ठुली आमालाई दुलाको ठुली आमालाई दाइजो पुगेन कि सुन पुगेन बिहेको दिन सुन पुगेन ठुली आमालाई भनेर घर खैला बैला बनाएर त्यो बजैले खैला बैला बनाइ चाहिँ त्यो सुन लाउनेले हिजो मेरो सुन कसरी ल्याउनु भयो जचाउनु भयो कि भएन त्यो एक नम्बर गुन्टिनीले त गएर बजारको किनेर ल्याएर नि मेरो भाँडा राखिदिन सक्ले भोलि चाहिँ अझै त मेरो सुन सपुत आइन्छ भने मैले फेरि हजुरहरूलाई बोलाएर म उहाँ जानेवाला छु के बाबु मेरो त सुन मैले हिजो भने कि के गर्नुभयो तर मलाई कुनै भन्ने आँट पनि आएन मैले यिनीहरूलाई त मैले भनेर पठाएको गरेन तर जाँचेर मात्रै सुधार कहाँ गरेर सुन जाँचेर मात्रै ल्याउनु मैले भनेर पठाएको बाबु उसले हिजो पनि भनेको थिएँ मैले ऊ गरेँ अरे म त सुन दिने मान्छेले कुनै सुन दिएको मान्छेले कुनै ऊ गर्छ र सुन लगाएको मान्छेले पो पितल दिन्छ भनेर भन्यो बाबु हजुरहरूसित नत्र मैले त्यसले यो घटना नघटाइन्जेल त मैले मेरो छरछिमेकी मेरो छोरछोरीलाई मेरो दिदीबहिनीलाई पनि थाहा थिएन कि मैले जस्तो दिएँ भने मैले लुकाएर राखेको थिएँ आज यस्तो दिएँ भनेर भन्नुभयो सम्झिने हजुरहरू जाँदाखेरि यो सबै कुरो हजुरहरूसित सुनेको कुरो बाबु कुनै यसरी बसेर के हो कसो हो उनीहरूले मलाई केही बताएका पनि छैनन् मलाई पुलिसले बताएको पनि छैन तर मार्न चाहिँ त्यसले यदि त्यसले मारेको होइन रहेछ भने बाध्य पारेर मारेकै हो बाध्य पारेर मारेकै हो क्या मर्न बाध्य बनाएको हो क्या
त्यसैले अझै पनि के भन्छ भने पुलिस प्रशासन अथवा न्यायाधीश न्यायले पनि मान्छे त्यसै मर्दैन होइन, त्यही भएर कारण चाहिँ हो त्यो हत्या र होइन भने हत्या गर्न बाध्य किन बनाइयो त्यो कारण चाहिँ हामीलाई पत्ता लगाइदियोस् के त्यो चाहिँ अन्तिममा गएर त्यसले अब पत्ता लगाउने खोजमला नि अहिलेसम्म त उहाँले त्यो हामीलाई भन्नुभएको थियो न्यायाधीशले भन्नु के अरे मम्मी डिएसपीले अब ठ्याक्कै हामी कारण त पत्ता लगाउन सक्दैनौँ भन्नुभएको थियो, किन पत्ता लगाउन सकिन्न होइन ला मर्न मान्छे सानो चोटले मर्दैन तर त्यो के भएर मरेको कारण चाहिँ पत्ता लगाइदियोस् भन्ने पत्ता त उसैले भन्छ नि त बाबु कसरी मार्न बाध्य बनाएको होइन र उसले चाहिँ सोध्न पर्यो नि दुई चार थप्पड लाएर भए पनि त सोध्न पर्यो नि हो ठिकै छ सही सलामत मैले यसरी मारेको भनेछ भने ठिकै भयो होइन मैले मारेकै होइन चोरले चोरे भन्छ बाबु ल त कुनै कुन चोरले पहिले मैले तेरो सामान चोरेँ भन्दै हिँड्छ कि पुलिसले खोजेर चोरेसी चोरिनुहोस् भनेर लट्ठी लाएर चोर पत्ता लगाउँछ ल त ज्यान मारेको त भनेन त्यसले होइन त्यसले लट्ठी लाएन त्यो एउटा सामान्य चिज चोरेको भए पनि त लट्ठिनलाई त बग्दैन नि बाबु त्यसले लर त्यसको घर थुनेर अहिले लर 9 लाख रुपियाँ धरौटीमा छोड भन्दैमा ओहोरै के अरे न्याय दिलाएको मैले भनि छैन कि बाबु तर त्यो के गर्न खोजेको अब भोलि नै थाहा होला के भयो भने अलिकति हुन दिन हुनेले दिन सक्नेले चाहिँ जस्तो ठुलो घटना घटाए पनि झन् त यो हुनेहरूलाई त यो घटना केही जस्तो लागेन कि हामीसँग त त्यहाँ जे गरे पनि हामी भोलि निस्किन सक्छौँ भन्ने हुने भयो कि यो धेरै राखेर न्याय पाइन्छ भन्नुभन्दा पनि झन् अपराधी अलि हुने अपराधीहरू चाहिँ झन् बढ्ने भयो कि हो हामी त यस्तो राखेर निस्किन सकिन रहेछ भन्ने हुने भयो कि यो न्याय पाइन्छ भन्दा नि झन् बढ्ने प्रवृत्ति हुने कि जस्तो लाग्यो कि हामीलाई यो धेरै पैसामा निस्क्यो भनेर भन्दा पनि कि जस्तै हामीसँग साना हुन्थ्यो भने हामीले एउटा 50,000 तिरेर पनि निस्किन सकिन्थेन त्यो मान्छेले त गर्दैन भने हुने मान्छेले हो यति तिरेसी त हुन सकिँदो रहेछ भने झन् चोरहरू हुने मान्छे पनि बलियो हुने भयो कि बाबु चित्त बुझेन त्यस्तै अचानक स्वास्नी ल्याएछ भने पनि 2-4 लाख भयो भने यसलाई मारे नि केही फरक पर्न रहन्छ भन्नेमा हुने भयो क्या सुरिने भयो अब यसले गर्दा दुनियाँलाई सुर्याउने भयो क्या पैसा भयो भने जस्तो सुकै अपराधी पनि बाहिर निस्किन बाहिर निस्किन सक्ने जस्तो लाग्यो कि अहिले चाहिँ अब त्यसलाई अब हामीले एउटा जन्म कैद 20 वर्ष सजाय हाल्ने भन्दा पनि नभए आज हामीले 2 वर्षको पनि त्यसलाई जेलमा राख्न नपाउँदाखेरि 9 लाख धरमा निस्कियो भने ओहो अब पैसा हुने त जे गरिनु हुँदो रहेछ कि जस्तो लागिन लाग्यो कि हामीलाई चाहिँ जस्तो तपाईँ हिजो दाइजो लिएर फर्किने बेला होइन त्यो दाइजो यो दाइजो पलङ यति यो यति भन्ने बेला चाहिँ तपाईँ धेरै रुनुभयो तपाईँ बिहोसै हुने गरेरै रुनुभयो है तपाईँलाई त्यति बेला आफ्नो बहिनीको याद आएर रुनुभयो अनि तपाईँले भन्दै पनि हुनुहुन्थ्यो बरु यसरी दाइजो लिएर जानुभन्दा त बहिनी नै फिर्ता दिएको भए बहिनी नै लिएर जान पाएको भए हुन्थ्यो भन्दै रुँदै हुनुहुन्थ्यो तपाईँ त्यही हो नि आज एउटी बहिनीले राम्रो होला बहिनी खुसी हाँसे खुसी देख्न पाइएला भनेर हिजो भइ नभई जुटाएर बहिनीले जे चाहे भोलि बहिनी दुःखी हुन्छ कि भोलि हामीसँग घर आएर गुनासो गर्ने हामीलाई मलाई यो नदे त यस्तो भयो दिदी भनेर सुत्नुपर्छ कि भनेर बहिनीले चाहेका सबै कुरा दिएर पठाउँदा पनि आज त्यो घरमा गएर बहिनी देख्न नपाउँदाखेरि त्यस्तो बहिनीले लिएको खुसी जुन बहिनीको खुसी हामीले लिएर आयौँ कि हिजो त सामान होइन कि बरु त्यसलाई त सबै राखेर एउटा बहिनी मात्रै बरु हामीले जसरी बरु नाङ्गै भयो नि बरु बहिनी लिएर आउनु पाएको हामी खुसी हुन्थ्यौँ कि त्यही पनि हामी त सामान ल्याएर हामी खुसी हामीलाई कुनै सन्तोष भएको होइन सर त्यो एउटा त अपराधीको घरमा मेरी बहिनी चाहिएर राखेको किन राख्ने त्यस्तो अपराधीको घरमा मेरी बहिनीले खुसी खुसी लगाएको सामान किन राख्ने भनेर मात्रै हो नत्र मेरो बहिनीले हामीले न्याय पाऊँ हामी मेरो बहिनीको खुसी होला भनेर होइन कि आज बरु सामानै त्यसैको घरमा राखेर बरु बहिनीलाई कुनै टचर दिएर त्यस्तो भर गरेका बरु त्यो सामान त्यसलाई छोडेर पनि बहिनी ल्याउनु पाएको हामीलाई त्यति खुसी मिल्थ्यो जति आज हाम्रो त्यो सामान ल्याएर पनि हामी त्यति सन्तुष्टि त छैनौँ त्यही पनि अपराधीको घरमा किन राख्नु त अपराधीलाई किन सजिलो बनाऊँ भोलि त झन् त्यो पनि सुरिने होला नि त जे घर फेरि अर्की ल्याउला भोलि त्यसलाई पनि त्यसै गरेर लान्डन भन्ला तिनीहरूको भोलि पेसै पो यही हुन जान्छ कि त्यो पनि यही नै गरिराखेको रहेछ कि जस्तो लाग्छ कि बाबु त्यसले एल्बम हेर्दा हेर्दै यस्तो गरी गएर भन्छन् त्यसो के रहेछ र अब इन्डियामा बसेको मान्छे यस्तै गरे रहेछ र आज यो गरी कि जस्तो लाग्छ घरिघरि अब नत्र अरू त केही होइन बाबु हर बखत त्यो प्रदीप भन्दा त उसलाई त कति हो कति यो नगरम नभन्दा नमान्ने हर बखत खाली कहिले अमजु चाहिँले ऊ गरी छ फकाइ छ कहिले बजैले फकाइ छ त्यो प्रदीपले भन्दा नि यसका आमा छोरीले त अति गर्थे कि बाबु एकछिन दुईजना ठोकाठोक भएर एकछिन नबोली बसी भने उहाँ अस्ट्रेलियाबाट अमजु चाहिँ यो होइन त्यो होइन यस्तो होइन त्यस्तो होइन यो ठिक छ नबुझेर हो भन्थे फोन गर्थे अँ त नि भन्ने बनाउँथे ऊ त आमाले त्यस्तै गर्थे बाबु आज छक्काइ छक्काइ मेरी छोरीको ज्यान खाए त्यसका आमा छोरीले अब तँ पनि गइसकेर एउटासँग भोलि कुनै न कुनै दिन मेरो आँसुले बाटो पाइन चाहिँ भने यसै गरी त्यसले नै आँसु सधैँ झरालेर बस्नु परोस्
भनी चाहिँ मैले अरू केही नै भने होइन खाइ मेरी छोरीको ज्यान त हुन्छ आमा हुन्छ दिदी राम्रोसँग बस्नु होला है न्याय मरेको छैन न्यायालयले पक्कै भने पीडितको पक्षमा न्याय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सहयात्री मेरो साथी टिभी